सकिन। जागे दुख जिगरे दुख जिंदगी आंसू को भेल। कहिले सुख कहिले दुख यो त हजुर समयको खेल। समयको खेल समयको खेल। ओखती त सकेछ बरा। बाहिर नि यो लकडाउनले गर्दा चारैतिर बन्द। क्यारी ल्याउने होला ओखती, फेरि पैसा नि सकिया। बुढा छोड्यो अब यो औषधिको कुरा। बरु म यत्तिकै मर्छु। तिमी यसो कुरा किन अति छौ? तिमीले यस्तो गर्यो भने झन् मेरो मन कमजोर हुन्छ। यो ओखती खाइहाल। उपचार गर्दा गर्दा कति खर्च भइसक्यो। कहिले निको हुने हैन। कति बोक्छौ दिनको बारी। क्या नपिराती छौ? भन्छन् नि ऋण लाओस् दिन नलाओस् भनेर। ऋण भन्ने कुरा त तिर्दै हरौँला न बिस्तारै। यहाँ आएको पनि यतिका दिन भइसक्यो। घरमा बाबुले न्यार्सु मान्न थालिसक्यो होला। एकचोटि फोन गर न। छोराको क्यान पिर्बद्दी हो। उता गाउँमा उसको हजुरआमाले राम्रो आमा ख्याल हरेछन् अरे। पढाउने लेखाउने बेलामा आफू बिरामी भएर ठाला परियो। दुःख पाउने भयो छोराले। छोरालाई सम्झेर क्यान पिर्बद्दी छौ? तिमी र म मिलिकन एक दिन ठुलो मान्छे बनाउनु पर्छ। सपना त मेरो पनि त्यही छ। तर आशै आसमा सास जाला जस्तो छ। तिमी क्यान पिर्बद्दी छौ? यो त सबै समयको खेल हो। खै खेल पनि कस्तो कस्तो बुझिन सक्नु छ। धेरै पिर नगर। तिमी एकछिन आराम गर। बहिनीसँग पैसा छ कि? म अलिकति सापट्टिमा आएर औषधि लिएर आउँछु। लु सुत। आउनु पर्दैन। किन आउनु यस्तो लकडाउनको बेलामा? एकैचोटि दसैँमा आए भइगयो नि। ठिकै छ त्यसो भए। सुन त, पैसा पठाइदिउँ तिमीलाई? पर्दैन पर्दैन पठाउनुलाई। पैसाको के नै काम छ र? फेरि अस्ति भर्खर 2 लाख रुपियाँ पठाएको छौ। राखिरहेको छु। दिदीलाई कस्तो छ कुन्नी? अनि दाइसँग खर्च थियो कि थिएन कोनी?
मलाई तिनीहरूको नाम नल्याऊ है, रिस उठ्छ। खाना दिएकै छु, पैसा तिनीहरूले तिर्न नि सक्नु पर्यो नि। हुँदा देला नि, यस्तो अवस्था छ। त्यसो नभन न, गाउँठाउँका काम लाग्ने मान्छे हुन्, ती माथि आफन्त। काम लाग्छन् भन्दैमा आफू रीतिने कुरा त आएन नि। ल अहिले फोन राख, पछि कुरा गरौँला। के भयो? कति सकिएछ नानी, त्यही भएर। अनि के सुनाइरहेको त? मसँग औषधि पसल छ र? लिन गए भइगयो नि। लिन त जानु भनेको, अलिक पैसा पुग्दैन कि भनेर। मलाई पैसाको पोट देखेका छौ नि तिमीहरूले। बहिनीलाई हामीले धेरै दुःख दियौँ, यो दुःखको बुन पाइ तिरौँला बहिनी। कहिले तिर्छौ? माथि गएपछि? सताउन पनि कति सताको? उता घरबेटीले धेरैजना बसे भनेर तनाव दिइरहेछन्। बहिनीलाई दुःख दिने मनसाय त थिएन, के उपचार नि गर्नै पर्यो भनेर बसियो। यही बेला लकडाउन भइदियो। अब बहाना त यही त छ नि, बन्दको। अरू के नै छ र? काम जाने वातावरण अलिकति राम्रो भयो भने जान्छु बहिनी। मसँग पनि अलिअलि पैसा छ, त्यसैले जति आउँछ त्यति ल्याउँछु। हे भगवान, मेरो कारणले गर्दा आज बुढालाई कति दुःख भयो। यो नियतिले पनि हामी माथि कति ठुलो खेल खेलेको होला। ल खत्तमै भएछ नि, हतारमा आइयो, पर्ची नै छुटेछ। पुलिस त यहाँ भित्र पनि आएर पो बसेर रहेछ बरा। अब के गर्ने होला? जेसुकै होस्, जान्छु। सर, त्यहाँ हेर्नुहोस् त, त्यो मान्छे लकडाउनको बेला यतै आइरहेको छ। ए, लकडाउनको बेला यताउता हिँड्नुहुँदैन भने थाहा छ नि तपाईँलाई? थाहा छ सर, तर के हार्नु, घरमा बुढीलाई औषधि लिनुपर्ने सकिएछ, त्यही लिन हिँडेको। सबैले यसै भन्छन्, तपाईँलाई के लाग्छ कि यति भन्दैमा छुटकारा मिल्छ? खै पर्ची देखाउनुहोस्। पर्ची त घरमै छुटेछ सर, अलि हतारमा थिएँ। बहानाबाजी चल्दैन, तपाईँ यहाँबाट फर्किहाल्नुहोस्, होइन भने भाटो कारबाहीमा पर्नेला। होइन त्यसो नभन्नु न सर, घरमा बुढी साह्रै बिरामी छ। तपाईँलाई के लाग्छ, रोएर नाटक गरेर छोड्देला जस्तो लाग्छ? हेर्नुहोस्, यतिकै छोड्न मिल्दैन। पहिला औषधिको पर्ची देखाउनुहोस्, अनि बल्ल छोड्न मिल्छ। जानुहोस्, लिएर आउनुहोस्। हजुर सर, यी मान्छेहरू किन कुरा बुझ्दैनन्? के गर्ने, यो लकडाउनले गर्दा जनताहरू भेडा भइसके। हो नि सर, यो नक्कली कार्ड, प्रेसको ज्याकेट लगाएर हिँड्ने त कति छन् नि। यस्तै गतिविधिले गर्दा त सोझा साझा जनताहरूले दुःख पाउँछन् नि। टल्दा टल्दै फाट्यो जीवन, टाल्नै सकिन। बाल्दा बाल्दै निभ्यो दियो, बाल्नै सकिन। जागे दुःख जिगरे दुःख, जिन्दगी आँसुको भेल। कहिले सुख कहिले दुःख, यो त हजुर समयको खेल, समयको खेल, समयको खेल। यो लकडाउनको बेला एकदमै संवेदनशील छ। म पुण्य गौतमको बुझाइ के हो भने समय परिवेश अनुसार कोरोनालाई नियन्त्रण गर्नको लागि लकडाउन आवश्यक छ। अझै 1 महिनाको लागि लकडाउन थपिएको छ, यसको हामीले अनुशासनपूर्वक पालना गर्नुपर्छ। बल्ल बल्ल लकडाउन खुलेर यसका सन्तान जान्छन् कि भनेको, झन् 1 महिना थपेर मरेछ नि।
बाबु तम्रो घर कहाँ हो? अनि बाबु तम्रो बाबुआमा कता छन् त? त्यसै सोधेको कता छन् भनेर। जा भन्नै पर्दैन, म आफै जान्छु। यस्तो बच्चाले त हेप्छ मलाई, ठुलाले चाहिँ के बाँकी राख्थे बरा? होइन केही पनि होइन। हिँड्न त मन थिएन नि, तर के अब जानै पर्ने काम पर्यो बाबु। अब त्यसै हराउला, अहिलेलाई म जान्छु ल बाबु। कुरा हरियो, जाउँ भन्नु त पर्यो नि। पर्ची यहीँ भुलेर गएछु नि, बाहिर त उता पुलिसले जानै दिएन। जानु पर्दैन, कति दुःख गर्छौ। खाना पनि खाएको छैन मलाई। मैले उतै खाएँ, अनि तिमीले खायौ त? भो मलाई ढाक्नु पर्दैन, कति कुरा मुखले नबोले पनि म बुझ्न सक्छु तिम्रो मनको कुरा। समयको खेल, समयको खेल, हे भगवान, म माथि यो पीडामाथि पीडा किन थप्छु? यो कस्तो समयको खेल हो? किन चिन्ता गर्छौ? बरु बुढा हामी गाउँ जाउँ न। यहाँ बहिनीलाई हामी धेरै गाह्रो भइसक्यौँ। कसरी जानु? यति लामो बाटो छ, फेरि तिमीलाई सन्चो भन्दा भए हिँड्दै जाउँ न, 4-5 दिनमा त पुगेला नि। यो नर्कमा बस्नु छैन मलाई। मरे पनि आफ्नै घरमा गएर मरौँ। यो मर्ने कुरा नहर न, मलाई बिच बाटोमै अलपत्र पारेर। मर्ने कुरा तारेर तर्दैन, त्यार्छौ त नि। बरु तिमीलाई भोक लाग्यो होला, म केही खाने बनाउँछु। पर्दैन पर्दैन, तिमी सुत, तिमी एकछिन आराम गर, म आफै बनाउँछु। होइन बहिनी, बुढीलाई अलिकति पानी तताइदिउँ कि भनेर। छैन यहाँ पानी सानी, कहाँ जाने लिनलाई जाने? समयको खेल, आमालाई हेलो, आमालाई के भयो? हेलो, होइन फेरि गाउँमा आमालाई के भएछ? बुढा यसरी त कति दिन साध्य चल्छ? कति दिनसम्म मलाई समाएर हिँड्छौ? अब पर्यो भने सधैँभरिलाई भए पनि हिँड्नु परेन। तिमीलाई साह्रै गाह्रो हुने भयो।
कहिले निगाउने भएन म पनि। के गर्नु त बरा हस्पिटलमा राखेर राम्रोसँग उपचार गरौँला भनेको यही बेला लकडाउन भइदियो। हामी काठमाडौँ आएको पनि यतिका दिन भइसक्यो। अब त हामीसँग पैसा पनि छैन। तँमी पैसा चिन्ता नगर, कसरी हुन्छ म जुवार अरूला न। कहाँबाट जोगाड गर्छौ? हामीलाई कसले पठाउँछ र यो बिरानो सहरमा? यो टेन्सन तम्रो होइन मेरो हो। छोड यो कुरा। बुढा बरु यसो गरौँ न, भन न के हो? मेरो गहना बेचेर उपचार गरौँ बरु। कति ऋण गर्छौ? पछि तिर्न सकिएन भने? त्यसो गर्नु हुँदैन कान्छी। त्यो गहना त मैले तँलाई मायाले उपहार दिए हो। फेरि तँले त्यो गहना यहीँ ल्याइछौ र? केही अप्ठ्यारो पर्ला कि भनेर झोलामा हालेकी थिएँ। कुरा त तँले ठिकै हर्यौ, तर यो जोडेको कुरालाई मास्नु त ठिक होइन। ठिक भएन भनेर के गर्नु? ज्यान बाँचेछ भने पछि लगाउला नि। गहना भन्ने चिज फेरि लगाउनै पर्छ भन्ने पनि त छैन नि। गहना भनेको छोरी मान्छेको श्रृङ्गार पनि त हो नि, होइन र? त्यसो भए नक्कली लगाउला नि, किन चिन्ता गर्छौ? चिन्ता त पर्ने भएको नि। लकडाउन खुल्ला भनेको झन् थपिँदै जान्छ। यस्तै ताल भने भोकभोकै मरिनु भयो। के गर्नु, बाहिर नजाउँ भने भोकभोकै मरेर भन्ने डर, जाउँ भने रोगले मरेर भन्ने डर। जस्तो भए पनि सहनेर बस्नु परेको छ। सहनै पर्यो नि, यो सबै समयको खेल हो। खेल पनि कस्तो कस्तो विश्वलाई नि तहसमस पारेको छ। झन् हाम्रो देश छ एउटा कुखुराको चल्ला मर्दा त बन्दै हुने देश पर्यो। यस्तै हो सतीले सरापेको देश। ठुलो बडालाई चाहिन्, सानालाई आयो। ठिक भने तैँले। अरू देशमा लकडाउन भए पनि जनतालाई सुविधा दिएकै छन्, बाहिर निस्किनु पर्दैन। हामीलाई कसले दिने सुविधा? सक्नेलाई आफूलाई मात्रै दिन्छ, नसक्ने निमुखाहरू हेरेकै हेरे। यस्तै छ यहाँको चलन। छाडिदेऊ यो सबै कुरा, जाउँ न हामी यसो कतै बरु चिसा हावा खानु। नजाऊ, बाटोभरि पुलिस बसेको हुन्छ, बेकारमा भाटे कारबाहीमा परिन्छ। फेरि हान्न पायो भने माया दया नराखी हान्छ। कुरो ठिकै हो, यहाँ माया दया भनेको मनमा कसको चाहिँ छ र? पापीको बस्तीमा। पापी त कति छन्, कति अर्कालाई मारेर मात्रै अगाडि बढ्न खोज्छन्। मलाई त्यस्तो लाग्छ यो महामारी फैलिनु भनेको यस्तै पापीहरूलाई परास्त गर्न आएको। फेरि त्यस्तालाई कोरोना पनि लाग्दैन। जसले गर्छ पाप त्यसकै फलिफाप जस्तै भइरहेछ। फलिफाप त हुने भइहाल्यो नि। म सधैँको बिरामीले गर्दा तिमीले काम पनि गर्न पाएका छैनौ, उल्टै ऋणमाथि ऋण थपिएको छ। सधैँ बिरामी मात्रै त भइरहँदैन होला नि, एक न एक दिन त सन्चो भइहाल्छ नि। भइन्छ भनौ कि भएन भनौ, फेरि यो लकडाउन खुल्ने छटकातै छैन। तिमी नआत्त्यौ न, म एकछिन बाहिर जान्छु, तिमी आराम गर्दै हेर। बिना काममा किन जान पर्यो बाहिर? फेरि कोरोना लाग्यो भने मलाई कसले हेर्छ? मलाई केही हुँदैन जबसम्म तम्रो साथ छ, तम्रो मायाले मलाई कहीँ केही हुँदैन। मुना मदनको पनि यस्तै माया थियो, तर दैवले देख्न नसकेर सफल हुन सकेन। कान्छो, हाम्रो माया पनि मुना मदन भन्दा लाखौँ गुणा माथि छ। त्यसैले हामी कहिले छुट्नु पर्दैन कान्छो। के हो? निकै भलाकुसारी छ त। यसो समय कटाउनलाई सुख दुःखको भलाकुसारी गरेको नि बहिनी। समय त कटिहाल्छ नि, पिर्न सिर भोक्न बकारी भने चाहिँ सबै कुरा मैले पुरै हालेको छु क्या रे। पिर त छ नि बहिनी, किन नहुने? मेरो जति पिर अरू कसलाई होला?
छोरोको साह्रै न्यास्रो लागिरहेछ। आमा पनि अलिअलि बिरामी जस्तो थिइन्, के कस्तो छ बुझ्नै पाइएको छैन। के छ भनेर बुझ्न फोन गरे भइहाल्छ नि। टल्दा टल्दै फाट्यो जीवन टाल्नै सकिन, बल्दा बल्दै निभ्यो दियो बाल्नै सकिन। जागे दुःख जे गरे दुःख जिन्दगी आँसुको भेल, कहिले सुख कहिले दुःख यो त हजुर समयको खेल, समयको खेल। कतै तपाईँ अस्तिको मेरो कुराले रिसाएको हो कि क्या? होइन, किन रिसाउनु र म तमीसँग? बेला बेला टेन्सन हुन्छ को मलाई पनि। कतै तपाईँ रिसाउनु भयो कि भनेर सोधेको। के हो र? तँलाई पनि टेन्सन हुन्छ र? हुन्छ नि, किन नहुन्? के म चाहिँ मान्छे होइन र? ए हो र? मैले त तिमी बाँदर हो कि भन् ठानेको थिएँ। कसलाई बादर हुने? रिस उठाएको हान्दियो? होइन होइन, सरी का, मैले त त्यस्तै खिजाएको तँलाई। पहिला चाहिँ मान्छेको मुटुमा बित्ने गरी भन्ने, अहिले सरी बडो ठिकै छ। अनि बाउ भात खाल्यौ? कसले दिन्छ र खाने? खाएको छैन। अनि बाबा मम्मीले दिँदैनन्? मेरो मम्मी बाबा हुनुहुन्न। कता गएका छन् त बाआमा? सबै मरे। होइन होला, बाबुले झुट बोलाउ कि? मेरो रात्ने मानी छैन हजुर। बाबु त मेरोमा अब झरा नगर्ने ल है, अब साथी बन्नुपर्छ। ल किन जाउँ है माथि, ल जाउँ किन। बिजी छु अरे, जति बिजी भयो नि एकछिन फोन उठाउँदा के नासिन्छ त्यसका बाबु। होइन, कसलाई फोन गरेको थियौ र? कसलाई हुनु, त्यही हाम्रो गाउँका नेता बनाउँदालाई नि। ठुला मान्छेहरू यो बेला व्यस्तै होला नि। जति व्यस्त भयो नि एकचोटि कुरा गरिदिए त्यसको के जान्थ्यो त? चुनाव बेला त्यत्रो सय अरियो। त्यस्तै हो, सबैले बलेको आगो मात्रै ताप्छन्। बरु बुढा हामी गाउँ जाउँ न। जान त जाने, तर कसरी जाने? गाडी चलाए होइन। जाउँ न, हिँडेपछि बाटोमा केही न केही उपाय त होला नि। कुरो त ठिकै हो परा, बाटो लाग्यो भने एक न एक थोक त होला क्या र। के सोच्न थाल्यौ? केही पनि होइन, फेरि तँलाई झन् गाह्रो पो हुने हो कि? हुँदैन, बरु हामी ढिला नगर। यहाँ बहिनी नि कहाँ जानुभएछ? यत्रो दिन बसेर दुःख दियो, जाने बेला एकचोटि भेट्न पायो भने फेरि नभेटी गयो भने रिसाउने पो हो कि? हामीले सामान मिलाउँदै गरौँ, आइहाल्नुहुन्छ नि। ल ल, तिमी नै त्यसो भन्छौ भने जाउँ न त। ल बरु म सामान मिलाउँदै हाल्छु। होइन, बहिनी त अहिलेसम्म आएन नि त, कहाँ गइन् होला? अब बहिनीलाई कुर्न थाल्ने हो भने हामीलाई ढिला हुन्छ, बरु हिँड जाउँ। पक्नुस् तपाईँहरू। होइन, बहिनी त अहिलेसम्म आएन नि त, कहाँ गइन् होला? अब बहिनीलाई कुर्न थाल्ने हो भने हामीलाई ढिला हुन्छ, बरु हिँड जाउँ। पक्नुस् तपाईँहरू। म नभए
भाइको मौका छोपेर कहाँ भाग्न लागेको? भाग्न खोजे होइन बहिनी, हामी यहाँ बसेर तपाईँलाई साह्रै दुःख दियो। त्यसैले अब गाउँ जान्ला। यस्तो लकडाउनको बेलामा धेरै नाटक गर्नु पर्दैन। हामीले नाटक गरेका होइन। जाने भए गए हुन्छ। भिरमा जाने गाईलाई राम राम भन्न सकिन्छ, काँधै थाम्न सकिँदैन क्या अरे। ठिक छ बहिनी, हामी यतिका दिन बसेर खाइयो, कुनै दिन तिरौँला नि। ठिक छ, त्यो झोलामा के छ खै म चेक गरौँ। केही छैन, के हुन्थ्यो र? हो सिकाउनु पर्दैन। ल गए हुन्छ। जागे दुख जिगरे दुख जिन्दगी आँसु को भेल कहिले सुख कहिले दुख यो त हजुर समयको खेल समयको खेल समयको खेल। यस्तो लकडाउनको बेलामा तपाईँहरू कहीँ नलाग्नु भएको? हामी गाउँ जान लागेको हजुर। उहाँलाई सन्चो पनि छैन जस्तो छ। कसरी जानुहुन्छ गाउँ? त्यही सन्चो नभएर सहर आइयो, आउने बित्तिकै लकडाउनमा परियो। यहाँ तपाईँहरू कहाँ बस्नुहुन्थ्यो? यहीँ भित्र गाउँकै बहिनीको कोठामा बस्थ्यौँ। अब बहिनीलाई पनि कति दुःख दिउँ भनेर गाउँतिर जान लाग्यो नि हजुर। यस्तै साह्रो गाह्रो अप्ठ्यारोमा त हो नि साथ चाहिने भनेको। अरूको साथ धेरै भयो भने पनि साह्रै खल्लो पो हुँदो रहेछ। तपाईँको कुरा अलि बुझिनँ मैले। मेरो मतलब सधैँ अर्काको शरण लिनु राम्रो कुरा होइन भन्न खोजेको मात्र हो। कति कुरो मान्छेको अनुहार हेरेर नै थाहा हुन्छ। तपाईँ अलिक तनावमा हुनुहुन्छ जस्तो छ नि। अभागी कर्म बोकेर लिएपछि अलिअलि तनाव त भइ नै हाल्छ नि हजुर। तपाईँको कुराको अनुसार बस्न नदिएर घरबाट निकालेको हुनुपर्छ। हो, त्यही भएर हामी गाउँ जान लागेको हजुर। यस्तै हो, यो दुनियाँमा कसैको मनमा दायाँ धर्म भन्ने छैन। हामीले हेर्नुहोस्, तपाईँ त आफ्नो आफन्तबाट अपालित हुनुभएको रहेछ। हामी त यो समाजबाट नै अपालित हुनु परेको छ। हिँड्नुहोस्, हामी दिन्छौँ सहारा। हेलो, को बोल्नु भएको? म हरि बोल्दैछु। दिदीलाई कस्तो छ नि? ठिकै छ, राम्रोसँग उपचार गर्न पाइयो होइन? खर्च के कस्तो थियो, केही पर्यो भने भन्नु होला। हुन्छ, केही पर्यो भने म खबर गरिहाल्छु नि। बरु तँ पनि आफ्नो ख्याल गर है। होइन, तपाईँको आवाज किन रोए जस्तो आउँछ त? होइन के होइन। ल ल हस्। जान त जाने, यत्रो सहरमा कहाँ पुगे कहाँ गए, मैले कहाँबाट खोजेर ल्याउनु? नरिसाउ न,
खोजे त भेटिहाल्छ नि। त्यस्तो धेरै टाढा पुगेको छैन होला। होइन, तिमीलाई तिनीहरूको किन यति धेरै मतलब? मैले तिनीहरूलाई निस्केर जाऊ भनेको हो र? मतलब त राख्नु परिहाल्यो नि। मलाई अप्ठ्यारो पर्दा ती दाजुले ठुलो गुण लगाएका छन्। जति गुण गरे पनि मैले यतिका दिनसम्म यहाँ राखेर पालिहालेँ। यति गरेपछि त तिनीहरूको गुण चुक्ता भइहाल्यो नि। होइन, आजभोलि तिम्रो अहमता अलि बढी नै बढिरहेको छ। मैले तिमीलाई गाउँबाट सहर ल्याएर राखेर ठुलो भुल गरेँ के हो? जब 2-4 लाख रुपियाँ कमाएर धेरै ठुलो कुरा नगरे हुन्छ। त्यति जाऊ पैसा त हामी पनि कमाउन सक्छौँ। ए जब 2-4 लाख। हिजो बेरोजगार भएर 2-4 रुपियाँ नहुँदाखेरि कस्तो हालत थियो हाम्रो, तिमीले बिर्स्यौ? बिर्सेको छैन। बिर्से पनि तिनीहरूलाई मैले बोकेराखेको छैन क्यारे। हेर, तिमी खोला तरेपछि लठी बिर्से जस्तो कुरा नगर। मलाई यति गर्नको लागि विदेशी भुइँमा मेरो कति दिमाग घोटिया छ, कति भुटिएको छ भन्ने कुरा तिमीले बुझेको छौ? भो धेरै भुक्नु पर्दैन। भुक्ने कुकुरले कहिले पनि टोक्दैन। त्यस्तो कष्ट भोग्नु परेको भए फर्केर आए हुन्छ। दुःखमा आत्तिने, सुखमा मातिने मान्छेको कहिल्यै प्रगति हुँदैन। यो कुरा तिमीले बुझेकी छौ? के चाहिँ सुख दिएका छौ? एक्लै बस्नु परेको छ। सबै कुरा पैसा मात्रै हो र? मलाई थाहा छैन। दाइको फोन अफ छ। जहाँबाट भए पनि खोजेर भेटेर ल्याएर राख्ने काम गर। अरू कुरा थाहा भएन। अब म तिनीहरूलाई कहाँ खोज्न जाउँ? टाङ्सु ल उठ त। यताबाट जानु त भइरहेको छु। अलिकति आजभोलि हामी यता आएदेखि त बहिनीलाई पनि हाइसन्चो भएको होला है। बुढा मान्छेले पनि कति छिट्टा परिवर्तन भएका। पैसा आएपछि स्याल पनि घोरले हुन्छ अरे, सायद त्यही भएको होला। यो सब पैसा र पैसाको आवेग हो। आमैलाई फोन हार्नु पर्ने, यही बेला मोबाइल अफ भएछ। त्यो बहिनीहरूको बाटो चार्ज गरे हुन्छ नि। तँले ठिकै कुरा हार्यो। आफ्नो चार्जर हतार हतारमा उतै छुटेछ। लु यति पानी सकाएर त म यति हो न एक गुडी ल तिमी बस्दै गर, म एकछिन चार्ज गरेर आउँछु है त। कति सोझो भयो है बुढा तिमी। त्यही सोझोपनको फाइदा जसले पनि उठाउँछन्। तिमीले दुःख पाउने भयौ नि। खान्छु के भयो तँलाई? किन रोयो कि? केही भएको छैन। घरको छोराको दुःखका दिनहरू सम्झेर त्यसै डुबेछु। धेरै दुःखमा नडुब। म तँलाई कहिल्यै दुःख हुन दिने छैन। सधैँ यस्तै रोगी भयो भने तिमीले अर्को बिहे गर्छौ होला है। त्यसपछि छोराको के हालत होला? के कुरा गर्छौ के तमी? तमीसँगै मर्ने, तमीसँगै बाँच्ने। बाचा कसम खाए आउँ के हामीले। मर्छु त तमीसँगै, बाँच्छु पनि तमीसँगै। हेरौ भाबीले के गर्छ। यदि साथ दिएछन् भने तिम्रो हरेक इच्छा चाहनाहरू पुरा हुनेछ। तमी चिन्ता नगर। तमीलाई छिट्टै निको भएको देख्न पाइयोस् भनेर भगवानसँग प्रार्थना गरिरहेको छु। कहाँ छन् खै भगवान? मैले देखेको छैन। भगवान मनभित्र हन्। मैले कहिले पनि त्यस्तो कुकर्म गरे होइन, सत्कर्म गरेको छु। एक दिन अवश्य सुन्नेहन् भगवानले। खै भगवान खोज्न कहाँ जाने? कहीँ जानु पर्दैन। म तपाईँहरूलाई लिन आएको। होइन के वाल्ल परिरहनु भएको?
हिँड्नुहोस् मसँग। हामीले बहिनीलाई धेरै दुःख दियौँ, अब फेरि दुःख दिन चाहन्नु। हामी जहाँ छौँ त्यहीँ ठिक छौँ बहिनी। मलाई माफ गर्नु होला, मबाट ठुलो गल्ती भयो। अब यस्तो गल्ती मबाट हुने छैन। के कुरा गरे कि बहिनी, माफी त हामीले माग्नु पर्ने। यतिका दिनसम्म यो सहरमा सहारा दियो। भन्छन् हिराले हिरै काट्छ। तिरस्कार बदलाले गर्दा मैले तपाईँहरूबाट धेरै ज्ञान सिकेँ। भन्छन् रत्नकार पनि डाँकु थिए, एक अन्जानी थिए। ज्ञान पाएपछि महान बने, अहिले विश्व बजारमा नाम छाएका छन्। हो बहिनी, हजारौँ वैगुणको पनि एउटै गुणले तिर्न सकिन्छ। तर बहिनी, हामी यहाँ छौँ भन्ने कुरा कसरी थाहा भयो? यही बस्ने बहिनीहरूलाई भेटेको थिएँ, उनीहरूबाट सबै कुरा थाहा पाएँ। त्यही भएर म तपाईँहरूलाई लिन आएको। भनेको थिएँ नि तमीलाई, भगवान खोज्न कहीँ जानु पर्दैन भने। थाहा पायो तमीले? हो रहेछ। अब दिदीको उपचारमा कुनै कमी हुने छैन। यो सहरको राम्रो हस्पिटलमा उपचार हुनेछ। म दिन्छु पैसा। जाउँ बरु अब हामी यहाँबाट। जान त जानु बहिनी, फेरि त्यो बहिनीहरू पनि अहिले घरमा छैन। बहिनीहरूसँग यसो भेटेर जान पायो हुन्थ्यो। तपाईँले उनीहरूको बारेमा कुनै चिन्ता नलिनुहोस्। अघि बाटोमा भेटेको थिएँ, सबै कुरा भइसक्यो। बरु जाउँ, ढिला नगरौँ हामी। जाउँ। के छ हजुर भन्दै आउने सानो बाबु कता गएछ र? मान्छे सानै भए पनि साह्रै रमाइलो पो थियो त। ठिक छ हजुर। म त जवानीको पक्का पछि त हजुर। मैले तमीलाई त्यसै साथी बनाएँ त। यो गन्थन छोडम, बरु खेल्न लागौँ। के खेल्ने त? के खेल्नु? बोल्ता हो नि। सकेन हौ बाबुले। अलिक पर बस्नु न पर। होइन, के सोच्नु थाल्नु हुँदै? केही पनि होइन बहिनी, साँच्चै त्यो अस्ति हाम्रोमा आउने सानो पुच्चे भाइ थियो नि, कता गएछ देखिँदैन त? अनाथालयका मान्छेहरू आएका थिए, लिएर गए। ए हो र? साह्रै गफाडी मिजासिलो थियो गर। म पसल गएर आउँछु, दिदीलाई के तातो बनाएर खानिदिनु है। हस् बहिनी, म बनाएर खुवाउँछु। घरमा फोन गर्यौ त? मलाई त कस्तो घरको न्यार्सो लागिसक्यो। तमी खाली घरको चिन्ता किन गर्दैछौ क्या? घरमा सबै नै ठिक छ अरे। छोड दो यो सब कुरा, एकछिन आराम गर। बुढा, एउटा कुरा गर। एउटा मात्र किन, 1000 कुरा गर न, म सुनिहाल्छु। कर, आखिर मेरो काम नै के छ र? मन पो दुखाउने हो कि? क्या कुरा गर्दैछौ? तम्रा लागि त दुख्या मन पनि म दुखाउन गर। म धेरै बाँच्दिनँ होला जस्तो छ। यदि म मरिहालेँ भने? चुप लाग्यो तमी। के लाग्छ तमीलाई? कि तमी बिना म बाँच्न सक्ला र? तमी त मेरो ढुकढुकी हो कान्छु। ढुकढुकी नै रोकियो भने त म रोला र।
जानु मनको छ भाइ। मैले त तमलाई के भन्दा रहेछौ भनेर जाँचेकी मात्रै हो। यो कुनै स्कुलको परीक्षा होइन कान्छो, जसलाई जाँच्नु परोस्। यो त हाम्रो जिन्दगीको सवालको कुरा छ। अबदेखि यस्तो जाँच कहिले नहोला। गर्न त परिहाल्यो नि। तिमीहरूको चेक जाँच सके पनि हाम्रो गर्न बाँकी छ। होइन, के भन्न खोज्दै हुनुहुन्छ तपाईँ? जे भन्दै हुनुहुन्छ उहाँले ठिक भन्दै हुनुहुन्छ। होइन बहिनी, कुरो के हो मैले त बुझ्नै सकेन त। किन हतार गर्छस्? एकैछिनमा थाहा पाइहाल्छस् नि। भन्नुहोस् म्याडम, कहाँ छ यसको सामान? ऊ त्यो जेब्रा झोलामा छ। होइन बहिनी, यो के आफ्नो लाग्छ? हामीबाट के भुल भयो र? भुल तिमीहरूबाट भएको होइन, मबाट भएको रहेछ। यस्तो बेलामा पनि फोक्कट न खुवाएर पाले तिमीहरूलाई। के लाग्छ तिमीहरूलाई मैले यहाँ दया लागेर ल्याएँ? मैले त मेरो गहना फिर्ता गर्न तिमीहरूलाई सानो नाटक रचेर यहाँ ल्याउने बहाना मात्र बनाएकी हुँ। होइन बहिनी, तिमी किन यस्तो दोष लगाउँछौ? के हामी त्यस्तो गलत काम गर्छौ जस्तो छौँ र? धेरै दुधको साँच्चै बिरालो नबने पनि हुन्छ। दुधको दुध पानीको पानी अहिले छुटिन्छ। गहनाहरू भेट्यो म्याडम। के यही हो तपाईँको गहना? ल हेर्नुहोस्, मेरो शङ्का सही निक्ल्यो। मेरो यत्रो गहना बचाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। यो क्या हार्नु भएको बहिनी? यो त मैले मेरो बुढीलाई उपहार दिएको हो। खोइ दिनु। सोझो साझो गाउँले भनेर सुन तस्करी गर्छस्, अब सड्ने भएस जिन्दगीभर जेलमा। एकछिन हवल्दार साहब, तपाईँले आफ्नो कर्तव्य त पुरा गर्नुभयो। गल्ती नै गरे पनि यिनीहरू मेरा गाउँले हुन्। एकचोटिलाई माफ गरिदिनुहोस्। अर्कोचोटि फेरि मेरो नजरमा नपरेस्, नत्र राम्रो हुने छैन है त। हजुर लागे। हवस् हवस्। के वाल्ला परेर राखेको? झोली कुम्ली बोकेर मुन्टे हुन्छ। ए बहिनी, कमसे कम भगवानसँग त डराऊ। तमीसँग अलिकति पनि मानवता भन्ने छैन? तमलाई एक दिन हाम्रो अवश्य पाप लाग्नेछ। बोबो, धेरै भाषण छाड्नु पर्दैन। जस्तै गर्छ पाप उस्तै हुन्छ फलिफाप। फेरि मैले के पाप गरेको छु र? मैले त तिमीहरू अहिलेसम्म मेरोमा बसेर खाएको भातको असुल मात्र गरेको हुँ। अब धेरै पाप र धर्मको कुरा नछाडे हुन्छ। जस्तै धर्म गर्छ त्यतै गए हुन्छ। हो बहिनी, तमीले हामीलाई धेरै गुण लगाइछौ। यो गुण त भुल्छु भन्दा पनि भुल्नै सक्दैनौँ हामीले। हामीले तम्रो गुण तिर्न नसके पनि भगवानले अवश्य तिर्नेछन्। धेरै भाषण छाड्ने होइन। झोली कुम्ली बोकेर मुन्टी हाल्ने।
बाल्दै फाट्यो जीवन टाल्नै सकिन बाल्दा बाल्दै निभ्यो दियो बाल्नै सकिन टल्दा टल्दै फाट्यो जीवन टाल्नै सकिन बाल्दा बाल्दै निभ्यो दियो बाल्नै सकिन जागे दुःख जिगरे दुःख जिन्दगी आँसुको भेल कहिले सुख कहिले दुःख यो त हजुर समयको खेल समयको खेल समयको खेल साला यो युट्युब हेर्दा पनि दिक्कै लागेर आउँछ यार। होइन के हो फेरि आजको भिडियोले भ्युज तानेन कि के हो? पारा उही त हो नि यार, मान्छेको सुख दुःखको भिडियो बनाएर हाल्यो भने 50-60 भ्युज गर्दैन। यसो केही काण्डहरूको बनाएर हाले भ्युज आउँथ्यो त काण्डै हुँदैन। म त खाडीतिर जाउँ कि जस्तो भइरहेछ यार। अरे यार तेरोमा कमसेकम काण्डवाला भिडियो त जान्छ, मेरोमा त त्यही पनि जाँदैन। त्यसमै चित्त बुझा न साथी। त्यस्तो भनेर कहाँ हुन्छ यार, मेरो भन्दा कम सब्सक्राइब भएको त्यो चल्छ नेपाल युट्युब च्यानलले यो महिना 5 लाख उठायो रे। आफ्नो भने यस्तो हालत छ। ए साँच्ची तेरो त्यो ससुरा बुहारी काण्ड र बलात्कार भिडियोको काण्डले त भवाले भ्युज तानेको थियो त। डलर चाहिँ कति जम्मा भएछ? के हुनु यार, उही त हो नि। जम्मा 1,30,000 नेपाली आएको थियो, बाइक निकालिहालियो। किस्ता पो केले तिर्ने हो? बरु म त अब खाडीतिर जाउँ कि के हो यार। तेरो त 1-1.5 लाख भए पनि पाकिरहेको छ, आफ्नो त दुःख मात्रै छ। बरु म त अब प्र्याङ्क गरौँ कि के हो? आजभोलि प्र्याङ्क खत्रै चलिरहेको छ। त्यो कपिल मगर भन्नेले त झन् प्र्याङ्क गरेरै महिनाको 2-3 लाख झिक्छ रे यार। हामी सङ्गठनमा आबद्ध भएको मान्छे हो, त्यस्ता प्र्याङ्क स्र्याङ्क गर्नु हुँदैन। बरु त्यो प्र्याङ्क गर्नेहरूलाई कारबाही गर्न तिर्न लाग्नुपर्छ। तिनीहरूकै कारणले गर्दा त हो नि हाम्रो युट्युबमा भ्युज कमाइरहेको। अहिले मान्छे कडा हेर्न थाल्यो कि रमाइलो भिडियोहरू, अनि त्यही कडा रमाइलो हेर्न थालेपछि हाम्रोमा भ्युज एकदम कमायो कि। बरु यस्ता प्र्याङ्कमा छाडापन ल्याउनेहरूलाई कारबाही गर्नतिर लाग्नुपर्छ। हामीले प्र्याङ्क गर्ने होइन। खै मलाई त त्यो कपिलले छाडा गरे जस्तो त लाग्दैन यार। बरु अहिले कपिलले सबैलाई मनोरञ्जन दिएर यो लकडाउनको बेला राम्रो टाइम पास गराइदिएको छ। बरु अहिले उसको फ्यानहरू कति बढेका छन्। उसको यस्तो कलालाई त हामीले सम्मान गर्नुपर्छ यार। विकृति त नयाँ प्र्याङ्करहरूले बनाएका छन्। यस्ता गलफती कुराहरू छोड, बरु जाउँ यार हिँड। कतै गएर केही न्युज पाइहाल्छ कि। जाउँ त जाउँ हिँड। ल एकछिन बन्द गर्छ है। क्यामेरा बोकाइ। ल बोकिसक्यो आइज। स्ट्यान्ड बोकिस्? बोक्यो। बुढा, यो डाँडा काँडा देख्दा त आफ्नै गाउँ आए जस्तो लाग्यो। यो कुन ठाउँ हो बुढा? यो पशुपति पछाडिको लबडाँडा भन्ने ठाउँ हो। एकछिन यतै बसेर जाउँ न, कस्तो थकाइ पनि लागेको छ। हुँदैन, बरु अलिक परतिर गएर बसौँला न, त्यहाँबाट सबै सहर देखिन्छ। ओइ ऊ त्यहाँ हेर त, हामीलाई खतरा कन्टेन्ट मिले जस्तो छ यार। अनि के भन्छ यो? के कन्टेन्ट मिल्यो? उता हेर्न, उता यस्तो लकडाउनको बेलामा कुम्लो कतारा बोकेर हिँडिरहेछन्। यो पक्कै पनि गाउँ जाँदैछन् होला। यो टाइटल राखेर युट्युबमा भिडियो हाल्यो भने त भ्युअर्सको त बर्सात हो। अहिले ठिक भनिस्, हिँड्न त जाउँ।
साँच्ची बुढी तिम्रो त ओखती खाने बेला पनि हो कहाँ राखिछौ? ती झोलामा त होला नि, हेर न एकचोटि। नमस्कार है, नमस्कार। किन टल्ल पर्नु भएको दाइ? हामी पत्रकार हो, तपाईँले दुःख पाए जस्तो लाग्यो। अनि यस्तो लकडाउनको बेला कता जाँदै हुनुहुन्छ? खै कहाँ जानु भन्नु बरा, जहाँ रात पर्छ त्यहीँसम्म। घर कहाँ हो नि दाइहरू? घर त रुकुम पर्यो हजुर, क्यार्नु बुढी बिराम भएर उपचार गर्नु पर्यो भनेर सहर आयो। तर यहाँ सहरमा बस्ने ठाउँ नै रहेछ। दाइहरूलाई निकै दुःख छ जस्तो छ। चिन्ता नगर्नुहोस्, हामीहरू छौँ, हामी दिन्छौँ तपाईँले साथ। तर हामीले भने जस्तै गर्नुपर्छ नि। के कुरा होला खै, अनि क्या गर्नु पर्ने? केही गर्नु पर्दैन दाइ, हामीहरू तपाईँहरूलाई क्यामेराले खिच्छौँ, अलिअलि पैसा पनि सहयोग गर्छौँ, अनि देश विदेशबाट सहयोग पनि माग्छौँ। तर तपाईँले हामीले भने जस्तै गर्नुपर्छ नि, हुन्छ? त्यस्तो अऱ्यो भने हामीलाई सहयोग आउँछ तपाईँ? आउँछ दाइ, खिचौँ है त। खै क्या गर्नु पर्ने हो, हामीलाई त केही बोल्न आउन्न पर्यो। हामी सिकाउँछौँ दाइ, चिन्ता नगर्नुहोस्। भाइ विशेष रूपमा क्यामेरा तयार गरेर ल हस्। ल दाइ, तपाईँ जति सक्दो रोएको एक्टिङ गर्नुहोस्, हामीलाई सहयोग गरिदिनुहोस् भन्नुहोस्। अनि भाउजू तपाईँ चाहिँ मर्दै लागे जस्तो गर्नुहोस् है। अया अया मलाई बचाउनुहोस् भन्नुहोस् है। यदि हामीलाई सहयोग आउँछ भने त त्यति गरिहाल्छौ नि बाबु। ल त्यसो भए सुरु गरौँ है त। भाइ क्यामेरा रेडी हो? रेडी छ दाइ। ल लिउँ है त। दर्शकबिन नमस्कार, म हुँ प्रकाश, उपस्थित भइसकेको छु केआरपी टिभीबाट। तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो फ्रेममा एकदमै पीडित दुईजना व्यक्तिहरूलाई। हेत्तेरी यार दाइ, पीडितहरू भनेपछि त अलि रोए जस्तो गर्नु न, अनि पो सहयोग झर्छ त। आँसु नआए नि आँसु आएको नाटक गर्नु कि दाइ। हेत्तेरी भाउजू तपाईँ पनि गर्नु न। हामीलाई कम्रो क्यामेरामा नाटक गर्न आउँदैन। हामीलाई त यहाँ आफ्नै दुःखले रुवाएको छ। यसै गरी रुनुहोस् दाइ, बल्ल पो सहयोग आउँछ त। भाइ तिमीले यो पनि खिचा छौ है त? छ दाइ। ल ठिक छ, हाइलाइटमा यो रोएको राख्न मिलिहाल्छ। अब चाहिँ सहयोग गरेको खिचौँ है त। हस् दाइ, हामी तपाईँलाई अलिअलि पैसा सहयोग गर्छौँ। तपाईँले चाहिँ के भन्नुपर्छ भने यो पत्रकार भाइ महान व्यक्ति हो, यो पत्रकार भाइलाई सम्मान गर्नुहोस्, इज्जतदार व्यक्ति हो भनेर मेरो प्रशंसा गर्नुहोस् है त। हुन्छ नि भाइ? क्यामेरा रोलमै छ? रोलमै छ दाइ, रोलमै। पक्कै पनि दर्शकबिन हामीहरूले सहयोगको भावना राखौँ। हामीहरू आफ्नो तर्फबाट हुने सहयोग दाइलाई गर्दैछौँ। तपाईँहरू पनि पीडित दाइ भाउजूलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीहरूले आफ्नो फोन नम्बर भिडियोको मुनि राखिदिएका छौँ, सम्पर्क गर्न सक्नुहुन्छ। ल दाइ, हामी तपाईँहरूलाई अलिअलि सहयोग गर्छौँ। स्वीकार्नुहोस् यो हाम्रो तपाईँहरूको जय होस् भाइ। तपाईँहरू सधैँ यस्तै राम्रो काम गर्दै जानु होला। समाजमा तपाईँहरूको सबैले सम्मान गरौँ। ल दाइ,
तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। भाइ क्यामेरा प्याक गरौँ त। अब दाइ भिडियोबाट सहयोग उठ्यो भने हामी ल्याइदिउँला। अहिलेलाई चाहिँ जान्छौँ है। खै त्यो पैसा ल्याउँ त। ल दाइ अहिलेलाई यो 100 रुपियाँ खर्च चलाउँदै गर्नुहोस्, बाँकी युट्युबबाट आयो भने दिउँला है। यो त दर्शकले झुक्क्याउन मात्रै गरे हो नि, यति नगरे त सहयोगै उठ्दैन। ल दाइ जान्छौँ है। जाउँ है। समयको खेल समयको खेल यहाँ त अरूलाई मारेर आफूले रजाइ गर्नेहरू छन्, जस्तो कि बाघको छालामा स्यालको रजाइ भने चाहिँ। तम्रो कुरा अलिक बुझिनँ नि मैले। के भन्न खोज्या हो? मैले भन्न खोजेको यो पापी, स्वार्थी र फटाहरूले भरिएको सहरमा हामी जस्ता सोझा सिधाको केही सिप लाग्दैन भनेको हजुर। अनि कुम्लो कुटुरो बोकेर हिँड्नु भएको छ, कहाँ हिँड्नु भएको हजुर? कहाँ जान लागेको भन्नु खै। हामी उपचारको लागि काठमाडौँ आएका थियौँ, गाउँ जान लागेको। कसरी जानुहुन्छ हजुर गाउँ? अनि गाउँ चाहिँ कहाँ हुने? घर त हाम्रो रुकुम हो हजुर। बुढीको उपचार गर्दा भएको पैसा अलिअलि थियो, त्यो नि खर्च भयो। अहिले त बेखर्ची पो भएको छौँ त। यस्तै हो हजुर, यो पापै पापले भरिएको सहर। अनि बाउले खाएर छोराले हेर्ने ठाउँ न पर्यो। अनि अहिलेसम्म कहाँ बस्नु भएको थियो नि? कहाँ बस्नु, एकजना आफ्नै गाउँको बहिनीसँग बस्थ्यौँ, उल्टे चोरको आरोप लगाएर घरबाट निकालिदिन्। यस्तै हो हजुर, धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन। सहज नहुन्जेल म तपाईँहरूलाई सहयोग गर्छु, हिँड्नुहोस् मसँग। तँलाई के दुःख दिनु, दुईजना छौँ हामी। मलाई केही दुःख हुँदैन हजुर, एकअर्कालाई सहयोग गर्ने भनेकै यस्तै बेलामा हो। हिँड्नुहोस्, मेरो घर जाउँ। हिँड्नुहोस्, झोला म बोक्दिन्छु। आउनुहोस्। सहयोग? कस्तो सहयोग? यतिका दिनसम्म बिहान बेलुका राखेर भइहाल्यो क्यारे? हुँदा हुँदा गहना चोरेर झोलामा हालेपछि पुलिस बोलाएर यहाँबाट निकालिदिए। के कुरा गरेकी तिमीले? ती दाजु र भाउजूले त्यसो गर्न सक्दैन। आजभोलि तिम्रो नियत अलि ठिक लाग्न छोड्यो मलाई। ए, हुँदा हुँदा मेरो नियतमा औँला उठाउन थाल्यो तिमीले? तिमी त्यस्तै घटिया व्यवहार देखाउँदैछौ। कसलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा बिर्सिँदै गएको छौ तिमीले। मैले के बिर्सिए, के सम्झिनु पर्छ मलाई राम्रोसँग थाहा छ। धेरै मलाई सिकाइरहनु पर्दैन। आइन्दादेखि मलाई फोन गर्ने होइन। फोन नगर्ने होइन, जुन तिम्रो यो आवेग र अहमता छ नि, एक दिन तिमीले पश्चाताप गर्नुपर्छ। त्यो दिन तिमी न रुन सक्छौ न हाँस्न सक्छौ। त्यसपछि तिमी न घरको न घाटको हुनेछौ। मलाई त्यस्तो धम्की नदिए हुन्छ।
मैले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा त्यो मैले राम्रोसँग बुझेकी छु। त्यही धेरै सुन्ने जान्ने भएर त यो अभिगत भएको छ नि। यस्तै चाला हो भने यो संसारमा तिमी एक्लै हुनेछौ। होइन, अहिलेसम्म म कसको सहारामा बाँचेको छु र मलाई के होला कसो होला भन्ने कुराको केही प्रभाव छैन। प्रभाव त त्यो दिन हुन्छ जुन दिन आँखामा नानी शरीरमा पानी। धेरै छताछुल्टा नबन, एक दिन पोखिन्छ। यदि त्यस्तो हो भने मेरो वास्ता नराखे हुन्छ। म पनि त्यति कमजोर छैन, आफ्नो सुर आफै गर्न सक्छु। अहिलेसम्म आफ्नै सुर त गरिरहेछौ नि। मलाई अहिलेसम्म केही सोधेछौ तिमीले? जे मन लाग्छ त्यही गर। बोबो सिकाइराख्नु पर्दैन। बस्ने वासस्थानको त जसो तसो गुजारा हरि। अब यसो घाँसको पनि जोगाएर गर्न पाएँ राम्रो हुन्थ्यो। किन चिन्ता गर्नुहुन्छ दाइ? अब भगवान्ले पनि त म पुऱ्याइदिन्छु भन्छन्। अब जस्तो तस्तो व्यवस्था त गरौँला नि। किन आत्तिनु भएको? आत्तिएका होइनौँ हामी। अलि यो हातमा काम र गोजीमा दाम नहुँदा मन आत्तिदो रहेछ। सबै कुराको बन्दोबस्त भइहाल्छ नि। हामी काम पनि खोज्न जाउँला, त्यसपछि हामी काममा जान्छौँ, तपाईँ घरमा बस्ने। काम त अर्ने भन्यौ तिमीले, काम पनि अरौँला। तर यस्तो बेला कसले दिन्छ हामीलाई काम? काम जे पनि गर्न सकिन्छ। जे पनि भन्नाले चोरी डकैती गर्न भएन। अब के काम हुनु नि, भारी बोक्ने। तम्रो कुरा नि ठिकै हो, तर हामीलाई कसले दिन्छ काम? त्यसको किन चिन्ता? मैले एकजना पुरानो घर बनाउने ठेकेदार चिनेको छु, त्यही गएर काम मागौँला। खै बरा, उहाँलाई काम गर्ने मान्छे चाहिएको छ कि छैन? उहाँको धेरैवटा साइटहरू छन्, उहाँले जसरी पनि काम दिन सक्नुहुन्छ। फेरि उहाँको र मेरो पुरानो चिन्जान पनि छ। त्यसो भए त्यसै हरौँ न त। भारी पनि मजाले बोक्न सकिन्छ कर? सकिन्छ, किन नसक्नु, मजाले सकिन्छ नि। बरु हामी केही बनाएर खाउँ, जाउँ। ल जाउँ न, जाउँ। है अब शुभ कार्यमा किन ढिला गर्नु? खाजा खाइहाल्यौँ, जाउँ ठेकदारलाई गर्नु। जाउँ न, जाउँ। तर जानुभन्दा अगाडि जाम त भन्नु पर्यो त। कान्छो कान्छो, हजुर हामी अहिले काम गर्न जान थाल्यौँ। तमी राम्रोसँग बस है। साँझ फर्किँदाखेरि ठेकदारबाट यसो पैसा मागेर तिमीलाई औषधि लगाइकन आउँछु म। हुन्छ, पहिला काम मिलाऊ न। ओखती त पछि खाए नि भइहाल्यो नि। यो त नानी पानी कहिले कहिले भोटो सिउने अहिले भने जस्तो भइन र? कुरा त ठिकै अऱ्यौ, तर औषधि त खानु पर्यो नि। के कुरा अरे कि भाइ? जाम हामी, ठेकेदार नभए त्यसलाई फेरि ढिलो हुन्छ। ल हुन्छ हुन्छ, जाउँ। ल कान्छो, अहिलेलाई हामी गयौँ। यसो बिस्तारै के तातो सातो बनाउँदै खाऊ न है। हो भाउजू, सबै सामान भित्र छ, केही अप्ठ्यारो मान्नु पर्दैन। आफ्नै सम्झनुहोस्। चिन्ता गर्नु पर्दैन, बरु आफ्नो ख्याल राख्नु, धेरै आत्तिएर काम नगर्नु। हाम्रो चिन्ता गर्नु पर्दैन भाउजू, जाउँ हामी, ढिलो भयो। जाउँ। खोइ समयकाल यस्तो छ, कसले दिलाएर काम यसो मिल्यो भने त यस्तो बेला केही रात त हुने थियो नि। नमस्कार ठेकेदार साहब। नमस्कार नमस्कार। के छ हाल खबर? सबै ठिक छ हजुर। साह्रै बेरोजगार भयो।
यसो हामीलाई पनि काम दिनु पर्यो। भइहाल्छ नि, म तिमीलाई काम दिन्न होला त? दुवैजना हो काम गर्ने? हो हजुर। त्यसो भए भोलिदेखि आऊ। आज टाइम पनि सकिसक्यो, फेरि मलाई टाइम चाहिँ ट्वाक्क चाहिन्छ नि। हस् हजुर, हामी बेलैमा आइकन काम सुरु गर्छु। सुन त फेरि, मेरोमा रेट चाहिँ अलिक कम छ, फेरि मलाई हिसाब र फिसाब क्लियर चाहिन्छ नि। हस् हजुर। ओहो भाइ, आजभोलि त पत्रकारी छोडिएछ करा। के गर्नु दाइ, हात्तीको खाने दाँत र देखाउने दाँत छुट्टै हुन्छ। पत्रकारिता गरेर खानालाई धाउधौ भयो। यो काम गरेपछि भोकै त बस्नु पर्दैन नि। ठिक भन्यो भाइ, काम गरेर सानो मान्छे कोही पनि हुँदैन। हामी पनि भोलिदेखि तम्रो साथी। अनि दाइ, भाउजूलाई कस्तो छ? अस्ति भेट्दा त बिरामी हुनुहुन्थ्यो। कस्तो हुनु र बरा, उस्तै त हो नि। सधैँको दीर्घ रोगी हुने भाइ कहिल्यै सन्चो नहुने भयो। आत्तिनु हुँदैन दाइ, एक दिन सब ठिक हुन्छ। अब त्यही त भन्नु पर्यो नि भाइ। ल भाइ, भाइ पनि ड्युटीमा रहेछौ कर। अहिले हामी लाग्छौँ, भोलितिर कुरा गरौँला है। ल हुन्छ त। होइन, काम गर्न गएको मान्छे त यति छिटै आए त काम मिलेन कि क्या हो? होइन कान्छु, किन टोलाइछौ र? तँलाई सन्चो भएन र? होइन, काम पाएनौ कि क्या? यति छिटै आयौ त? काम त मिलिहाल्छ नि भाउजू। आज अलिक ढिला भयो, भोलिदेखि जान्छौ नि। ठिकै छ नि, भोलिबाट गए भइहाल्छ नि। फेरि बिहान हिँड्ने बेलामा पनि अलि अल्मल भयो। केही होइन भाउजू, भन्छन् नि काम साँचे आफूलाई, खाना साँचे अरूलाई। तपाईँहरूलाई भोक लाग्यो होला, मैले भित्र खानेकुरा बनाएको छु, हेर्नुहोस् भित्र खाजा खानुलाई। होइन, यो नसकी किन बनाएको त नि फेरि? तँलाई गाह्रो त भएन? हो त भाउजू, हामी आफै बनाइहाल्छौँ नि। किन दुःख गर्नु भएको बिरामी मान्छेले? जब यति त गर्न सकिहाल्छु नि। यसलाई बोक्नु पर्दैन, हेर्नु पर्दैन, बसी बसी गर्ने त हो नि। त्यो त हो, फेरि तँलाई गाह्रो हुने हो कि भनेर नि। फेरि ओखती पनि सकिएको छ। ए हो र, अघि नै भन्नु पर्दैन? मसँग गोराक 200 रुपियाँ छ, म औषधि लिएर आउँछु। होइन पर्दैन, पहिला यसो खाजा साजा खाउँ, गएनले पछि जाउँला न। जाउँ किन बुढी? आज त अबेरसम्म सुतेछ बरा। घाम पनि घरकै छतमा आइपुगेछ। होइन, यो झकबहादुर भाइ अझै उठ्या छैन कि क्या हो? ओ झकबहादुर, झकबहादुर, काममा जान ढिला भइसक्यो, निस्किने होइन? के भन्छ नि रुक्मेल दाइले? हो त है, आज त साँच्चै काममा पो जानु थियो त। अब अल्छी अरेर पनि त भएन। मुखसुख धोएर खाना पकाएर बरु छिटै जाउँ कामतिर। खानासाना पकाउनु पर्दैन, मैले अघि नै बनाइसके। बरु छिटो मुखसुख धोएर खाना खान आऊ। बाबु, तपाईँ पनि आइहाल्नुहोस् त। होइन, तमीले कतिखेर बनायौ? मलाई त थाहै भएन त। यस्तो बिरामी भएको बेलामा धेरै दुःख नगर क्या कान्छु। टमीहरू ठाकेर सुतेको थियो, मलाई त छिटै निद्राले छाड्यो। उठेर खाना बनाएँ अनि फेरि सुतेकी नि। कान्छु, तँलाई यस्तो सन्चो नभएको बेलामा धेरै काम नगर क्या। तँलाई फेरि झन् गाह्रो हुन्छ। सबै काम म गरिहाल्छु नि। कति तमी मात्र जोत्तिन्छौ जता पनि, सामान्य घरको काम त मैले गर्न सकिहाल्छु नि। भाउजूको कुरा पनि ठिकै हो, तर सन्चो नभएको बेलामा सकी नसकी गर्नु त भएन नि भाउजू। कुरा पछि हराउला, काममा जानु पनि ढिला हुन्छ। खाना खान दुवैजना आउनुहोस्। ल ल भाउजू, म आइहालेँ। ल ल, खाना राख नि त। ओ झकबहादुर, आऊ नि त, खाना खाएर जाउँ ल। आऊ आऊ। ल हामी अब छिटो जाउँ, हिजो जस्तो ढिलो हुन्छ फेरि। ल कान्छु,
हामी अहिले कामतिर लाग्यौँ, तिमी आराममा रह है। ल हुन्छ भरे छिटै आऊ है। ल ल। ल केटा यो छिटो भत्का। बिन्ती छ असै साहब मेरो घर नभत्काइदिनु। फेरि घरमा कोही पनि हुनुहुन्न, म बिरामी पनि छु। जमिन हडप्नलाई सबैले यस्तै नाता गर्छन्। यस्तो मान्छेहरूलाई छोड्न हुँदैन। हामीले सम्पत्ति हराउन खोजेको होइन, हामी त केही दिन आश्रय मात्र लिन खोजेको हो। थाहा छ हामीलाई, औँला दिँदा डुडुलो निल्छन्। कहाँबाट आएको हो त्यतै गए हुन्छ, यहाँ बहानाबाजी चल्दैन। मैले केही बहाना गरेकी छैन। भगवानको लागि भए पनि एकचोटिले माफ गरिदिनुस् न। माफी होइन, सिधै भित्र लगेर ठिक पार्छ। ओइ केटा छिटो छिटो घर बत्का। यहाँ रुएर कराएर केही पनि हुँदैन। यो त सरकारी जग्गा हो, यहाँ बस्न मिल्दैन। यो त मलाई केही पनि थाहा छैन दिदी। थाहा नभए कसरी यहाँ आयो त? म बिरामी भएर उपचार गर्न आएको, यहाँ बस्न आएको होइन। सबैले यस्तै भन्छ। जाउँ दिदी। के भयो? होइन रुक्मिली दाई, यहाँ बसेर पिर गरेर मात्र त भएन नि। विगत सम्झेर केही हुनेवाला छैन। विगत सम्झ्या होइन जगबहादुर, यो पिरको भारीलाई कहाँ लिएर थन्काउने भनेर सोच्दैछु। किन पिर गर्छौ दाई? एक न एक दिन त कसो नआउला। है बाबु, हामी त थाकिसक्यौँ। त्यो दिन कस्तो हुन्छ त्यो पनि बिर्सिसक्यौँ। गरिबको घरमा कहिले उज्यालो होला र? हो जगबहादुर, अब हामी गाउँतिर जान्छौँ होला। हामीले गर्दा तँलाई पनि साह्रै अप्ठ्यारोमा पार्यो। दुःख तिमीलाई मात्र छैन दाई, मलाई पनि छ। कमसेकम तिम्रो साथमा त भाउजू हुनुहुन्छ। तिमीले जस्तै मैले पनि बुढीलाई उपचार गर्नको लागि लिएको थिएँ। गर्भमा छोरा छ भन्दा हामी निकै खुसी थियौँ। तर के गर्नु दाई, तर त्यो खुसी दुई बेला चुडाएर भट्कायो सारा खुसी। क्यार्नु त जगबहादुर, हामीले तम्रा पीडा छैनन् भने कहाँ हो र? तमी पनि त्यस्तै छौ, हाम्रो पनि यस्तो हालत छ। यहाँ बसेर कसरी बाँच्ने भन त? तिमी चिन्ता नगर रुक्मिली दाई,
मैले चिनेको एकजना दिदी हुनुहुन्छ। एकचोटि गई हेरौँ न त बुढा। तँ त्यसो भन्छौ भने जाउँ न त जाउँ। केही छैन बालिके, म राम्रोसँग हेरिदिन्छु। पहिला दक्षिणा त टक्राउ। ए साँच्ची बिर्सिछु। जय शम्भु। हजुरले 5 वर्ष अगाडि गर्नुभएको भविष्यवाणीले म करोडौँपति भएँ। अब मलाई अरबौँपति बनाइदिनु पर्यो बाबा। चिन्ता मान्नु पर्दैन, मेरो भविष्यवाणी कहिल्यै फेल जाँदैन। त्यही फेल खाँदैन र त म सधैँ बाबामा आउने गर्छु। खोइ ल्याऊ तिम्रो हात। के लेखेको रहेछ बाबा? निकै बेर लगाउनु भयो त। घोर अनर्थ। यो वर्षभरि तपाईलाई राहु केतु शनिले घेरेको छ। यो समय तपाईँ सबैसित टाढै भएर बस्नु भए राम्रो हुन्छ। यसको कुनै केही उपाय छ त? केही उपाय छैन। बोल्दा होस पुर्याउनु होला र धर्म कर्ममा लाग्नु होला, यही उचित हुनेछ। हस् त बाबा, लाग्छु पनि। जय शम्भु। भला होस्। रुक्मले दाइ भाउजू दिदी घर यही हो। कति ठुलो घर हो बडा? जत्रो घर त्यत्रै मन होला है दिदीको त। भाउजूको भने चाहनुमा यो त घर त भइहाल्छ नि। होइन झकबहादुर भाइ, यिनका कुरा के सुन्छौ क्या तिमी? बरु छिटो दिदीलाई बोलाउ न। यहाँ हात खुट्टा लथरकै भइसके। दिदी दिदी ए दिदी। ओहो, झकबहादुर भाइ पो? दिदी नमस्ते। नमस्ते दिदी। नमस्ते नमस्ते। अनि आज कहाँबाट बाटो बिरायो? बाटो बिराउने भन्दा पनि दिदी जिन्दगीले बाटोबाट दुबाटोमा लिएर फालिदियो। अनि अल्ल मल्ल परे, कहाँ जाउँ के गरौँ भनेर सोच्दै गर्दा दिदीको घरको बाटो नै खुल्ला देखेँ। अनि यहाँसम्म आएको दिदी। बाहिर मात्र बसेर कुरा गर्छौ कि भित्र पनि आउँछौ? भित्रै बसेर कुरा गरौँ न नि। आऊ ल आऊ। ए ल ल दिदी। दाइ भाउजू जाम जाम। आफू त यसरी बसिहाल्छ र बसिहाल्छ। दिदी आजभोलि त निकै दुब्लाउनु भएछ नि। अलि दुब्ला छु, के गर्नु, घरको काम सबै गर्नुपर्छ। अनि उहाँहरू चाहिँ को हुनुहुन्छ नि? उहाँहरू रुकुमको हुनुहुन्छ दिदी। साह्रै दुःख पाएर आउनु भएको। तपाईँलाई भेटेपछि केही सहज हुन्छ कि भनेर मैले लिएर आएको। त्यो त हो भाइ, तर अहिले सबै कोठाहरू प्याक छ। अप्ठ्यारोमा पो पार्यो त मलाई। यदि अप्ठ्यारो नै पर्छ भने त हामी अन्त कतै जाउँ न बाबु। बिचरा दिदीलाई अप्ठ्यारोमा किन पार्ने र बडा? त्यही भने झकबहादुर, बरु हामी कोठा खोजौँ न। कोठा भाडा तिरेरै बसौँला। त्यसो नभन्नुहोस् न दिदी, फर्केर जाने ठाउँ हाम्रो कहीँ पनि छैन। सुख दुःखले तहरा बनाएर बसेका थियौँ, त्यही पनि नगरपालिका आएर भट्काइदियो। हजुरसँग ठुलो आश बोकेर आएका छौँ। बरु काम गरेर भए पनि तपाईँको घर भाडा तिरौला नि दिदी। भाडा नै तिरेर बस्छौ भने यो घरमा चाहिँ कोठा खाली छैन। पछाडि 2वटा सानो कोठाहरू खाली छ, त्यसमा बस्छौ त? हामीलाई ठुलो कोठा होइन दिदी, यति बेला ओत्लाउने ठाउँ मात्र चाहिएको। त्यो त ठिक छ भाइ, तर उहाँको जात चाहिँ के हो नि?
हामी बाती हौ दिदी। बादी दाईको मतलब रुकुमको माओवादी भन्न खोज्नु भएको क्या दिदी? किन अचम्म पर्नु भएको? ल मलाई जातसँग कुनै सरकार भएन, भाडा कम गरिदिउँला, तर यी बहिनीले मेरो घरको काम सघाउनुपर्छ। त्यो त भइहाल्छ नि हजुर। तपाईँले हामीलाई यति ठुलो शरण दिनुभएको छ, जाबो घरको काम त सघाइहाल्छु नि। बल्ल सोचे जस्तो मान्छे पाइयो। अब घरको काम जति सबै यसलाई दलाउनु पर्ला। दिदी किन तोलाउनु भएको? होइन टोलाको छैन, तिमीहरूको आगमनले सरस्वती भित्र जस्तो लागेछ। ल हिँड जाउँ, म तिमीहरूलाई बस्ने ठाउँ सिकाइदिन्छु। हुन्छ दिदी, जाउँ न त। हेर आज त पानी नै परेछ क्या, कामै गर्न दिँदैन के हो, फेरि अबेर नै भइसक्यो। ओ झकबहादुर अझै उठेर रहन्छ कि झकबहादुर, ओ झकबहादुर काम जाने होइन? ल उठ छिटो उठ, ल छिटो उठ हिँड। होइन बुढा, कति छिटो उठिसक्यो तमी आज। तम्रो लागि पो भर्खर गीत पढ्ने बेला भयो होला, मेरो लागि त बिहानै उज्यालो भइगयो। साँच्चै आज मलाई खाना नपकाऊ है। होइन के भन्छ नि बुढा, खाना नखाइ? होइन है झकबहादुर, यो ठेदार पनि काम गराउन मात्रै जाने छ, पैसा सुसो दिने होइन। अलिअलि खर्च पानी दिए पनि त हुने नि। बेला नि त बिस्तारै बल्ल त काममा लागेको छ। भरे अलि छिटो आउनु फेरि। आउँदैन, म अब त सधैँ उतैतिर नफर्किने गरेर जान्छौँ। अब त घरमा नआइकन कहाँ जाने भनेको छु। ल अहिले हामीलाई ढिला भयो, बरु तिमी चाहिँ टाइममै खाना बनाएर खाऊ नि फेरि। ल जाउँ त भाइ। हे भगवान्, मेरो बुढालाई कसैको आँखा नलागोस्। यस्तै बुढा सबै नारीहरूले पाउने भए कस्तो हुन्थ्यो होला यो दुनियाँ। धन्न प्रभु, म अभागिनीलाई राम्रो बुढा पारिदियो। पाखेनीले त पानीको धारा खोलेर सत्यानाशै गरिसकेछ कि क्या हो? नगई भएन। ओ पाखेनी, के गर्दैछस् त? अलिकति कपडा फोहोर भएका थिए, त्यही धुँदैछु दिदी। ए तेरो यो रुकुमबाट आएको झरनाको पानी हो, त्यही भएर खुल्ला राखेर धुँदैछस् होइन? होइन, तपाईँले यो के भन्नुभएको दिदी यस्तो? अनि के चाहिँ भन्नु पर्थ्यो त मैले? झन् दुःख पाएको छ भनेर शरण दियो, टाउकोमै टेक्न खोज्नु त बा। घर होइन, खुर्को त्यो धारा बन्द गरे। अनि त्यो तेरो बनाउनु लुगा छ नि, पशुपति खोलामा लगेर धुनु।
नसुने भने ठिक हुने छैन। कस्ता कस्ता मान्छे आउँछन् यहाँ। टल्दा टल्दै फाट्यो जीवन टल्नै सकिन बल्दा बल्दै निभ्यो दियो बल्नै सकिन ल बुढा यति ओखती खाऊ त बडा भयो कान्छु यो ओखती खाँदा खाँदा दिक्क लागिसक्यो क्या त्यस्तो भनेर हुन्छ र छिटो निको हुनु पर्दैन मलाई के भयो छ र निको हुनलाई एउटा सानो चोट लाग्यो त हो चोट सानो ठुलो हुँदैन बुढा आखिर सानो भए पनि ठुलो भए पनि दर्द त हुन्छ नि होइन र होइन भाउजू कति गफा मात्रै गरेर बस्यो काम जानु पर्दैन त्यही त भने बाबु हेर न तम्रा दाइले औषधि खानै मानेनन् नखाने मान्छेलाई मर्न दिए हुन्छ भाउजू काम जानु ढिलो भइसक्यो हेर्नुहोस् मलाई काममा जान ढिला भइसक्यो यति त खाऊ न ए खाँदिन भनेपछि सुन्दैन के गरेको छु र मैले किन डाक्नको त मैले टिकटक बनाउँदाखेरि कसले तँलाई मेकअप गर भनेछ अनि मसँगै टसेर बनाउनु पर्छ त अरू ठाउँ पाएन यसै त मलाई मेकअप गर्न ढिलो भइसक्यो कसले आज केटा आज केटी गर्नु भनेर भनेको थियो छक्का जस्तो के रे छक्का रे ताई होला नि जसले छोरा मान्छे भएर पनि छोरीको लुगा लाएर बस्छ बढी भएको अनि के त तैँले भन्न हुने मैले भन्न नहुने हो मैले भन्नु मिल्छ म त तँभन्दा सानो भाइ हो नि त त्यसै रिसाउँदो रहेछ अनि त आफै रिस उठ्ने गर्छ त मैले जिस्केको हो मलाई थाहा छ तँ केटा हो तँलाई थाहा छ म केटा हो रिसाउनु पर्छ त्यस्तो होइन निको हामीले यस्तै पहिरन गरेर होला टिकटकमा साथीहरूले हेप्छन् त्यही सम्झेर रिसाछु सरी नि त ए राति त्यही टिकटकमा कसले के भन्छ त्यसको पछि लाग्ने होइन हामी आफ्नो कला देखाउँछौँ हामी को हो हामीलाई थाहा छ कमेन्टको पछि लाग्ने होइन ओके छ त जिग्री अब दुवैजना नरिसाउने ल अब अगाडिमा हेलो दाइ नमस्ते हजुर नमस्ते को बोल्नुभयो होला मैले त चिन्नै सकिनँ तर म गुराँस नानी बोलेको दाइ रुकुमबाट पल्लो घरै
साइला दाइको छोरी। ए साइला दाइको छोरी गुराँसे पो हो? भन् त नानी, धेरै पछि पो सम्झिस् त। खै दाइ, के भन्ने के नभन्ने, सुनाउने जस्तो खबरै छैन। तपाईँहरू त्यहाँ त्यस्तो हालतमा हुनुहुन्छ, सुनाम कि नसुनाम त? होइन गुराँसे, किन घुमाइ फिराइ बोल्दैछस्? भएको चाहिँ के हो सिधा बुझ्ने गरी भन्न। तपाईँ कति समस्यामा हुनुहुन्छ, यस्तो कुरा सहन सक्नु होला र त? हेर गुराँसे, भएको चाहिँ के हो छिटो भन्न। यहाँ मेरो मन आत्तिसक्यो। के आमालाई के भयो? आमालाई त्यस्तो केही भएको छैन दाइ। अनि भएको चाहिँ के हो भन्न त। हिजो राति ठुलो बाढी आयो दाइ गाउँमा। अनि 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 भन् त। दाइ, बाढीले तपाईँको छोरालाई बगाएर लग्यो। भाउजू के भयो? हेर्नुहोस् त। फुक्क कति छाडाहरू लाज पचेको, घरमा लङ्गडालाई छोडेर यिनीहरूको राजलीला असत्यहरू। निस्के जस्तो छ। अलि भयो भाउजू? बाबु अलि भएछ। साँच्चै भाउजूलाई एउटा कुरा भन्नु मन लाग्थ्यो, भनौँ कि नभनौँ? के कुरा हो र बाबु, भन्दा भइहाल्यो नि। आजभोलि कता कता दाइको बानी बेहोरा फरक भएको जस्तो लाग्दैन तपाईँलाई? खै बाबु, मलाई पनि त्यस्तै लागेको छ। पिरले होला बरा, त्यस्तो अर्ने मान्छे त होइनन्। त्यही त भने भाउजू, कि म हजुरसँग हाँसेको बोलेको सँगै काम गर्न हिँडेको भएर हो कि? त्यस्तो होइन बाबु, मेरो बुढा त भगवान् सरी हुन्। साथीभाइ भनेपछि मरि हत्ते नै अड्छन्। त्यस्तै केही पिरमा छन् होला, सधैँ पिर लुकाएर बस्छन्, अरूलाई भन्ने होइन। खै भाउजू, मलाई त बुझ्नै गाह्रो भयो। ल ल भाउजू, काम गरौँ, अहिले ठेक्दा कराउँछ फेरि। हुन्छ बाबु, हुन्छ ल। होइन दिदी, कसलाई गाली गर्दै हुनुहुन्छ? तिमीलाई भनेको नि सुनेनौ? एक्कासी क्या भयो दिदी, क्या नझर्किनुहुन्छ? म झर्केको होइन, अरू कुरो मलाई थाहा भएन। अब चाहिँ तिमीहरूले मेरो घर तुरन्तै छाड्नुपर्छ। होइन दिदी, हामीबाट केही गल्ती भएर कि कसैले हाम्रो कुरा लगायो तपाईँले? कसैले कुरो लगाएको छैन, मेरो आफ्नै आँखाले देखेको। क्या देखेर आउनुभयो दिदी? अलि बुझ्ने गरी भन्नु न। अझ हेर न, बुझेर पनि बुझ पचाएको बुढीलाई धन्दामा लगाएर आफू सुती खाएको छ। अझ के देख्यौ रे? बोल्न पाएँ भन्दैमा जे पाए त्यही नबोल्नुहोस् दिदी। गरिब हौला, आफ्नो ठाउँमा छ, तर हाम्रो पनि इज्जत छ। हो, देख्यो छर्लङ्ग पारेर तिमीहरूको इज्जत भयो चाहिँ के, त्यो त भन्नु न। ए, अब म समाचारदाता भएर सुनाउनु पर्यो होइन त? ल सुन, तेरो बुढीले त्यो झगबहादुर काम गर्न जान्छु भन्दै माया प्रेम सार्दो रहेछ। आज आफ्नै आँखाले पुरै फिल्म हेरेर आएँ। तपाईँ अहिले अलिक बढी बोल्दै हुनुहुन्छ दिदी। मेरो कान्छो त्यस्तो छैनन्, घरमा बस्न दिएँ भन्दैमा गरिब सम्झेर नहेप्नुहोस्। जो सर उसैको ठुलो सर, अरू कुरो मलाई थाहा छैन। तिमीहरूले खुरुक्क मेरो घर खाली गर्नुपर्छ। समयको खेल, समय
भएको भएको पीडा हामीलाई मात्र किन दिन्छस्? ल भाउजू घर पनि आइसक्यो, अब तन्न सुतिन्छ। किन र बाबु खाना नखाइ सुत्ने र? ए भाउजू पनि आज त्यति मिठो मिठो चिज खुवाउनु भयो, तन्न सुहा आज त। बरु आज भएको जस्तो चिज भले नि खुवाउनु पर्छ है भाउजू। भइहाल्छ नि बाबु, किन नहुनु? ल ल सुत्नुहोस्। उनीहरूले ओखटी खाए कि खाएनन्? बुढा ए बुढा मलाई पनि भोक लागेको छ आज। खानासाना कति खाएर कठैबाट मेरो कारणले गर्दा मेरो बुढीले धेरै दुःख पायो। हे प्रभु, यस्तो दिन देखाउनु भन्दा मारिदेऊ मलाई। जेसुकै होस्, मैले मेरो बुढीको लागि एउटा केही न केही निर्णय लिनै पर्छ। सुत्दा पनि यो हाईको त्यो आएको होला। ए भाउजू, ए भाउजू उठ्नुहोस्, बिर्सनु भयो क्या? आज झन् चाँडै बोलाएको थिएँ काममा। अन्त नि साँच्चै बाबु, हिजोको ठगानले गर्दा म त भुसुकै निदाएछु। तमी रेडी हुँदै गर, म तम्रो दाइले खाना बनाइदिन्छु अनि जाउला है। मलाई कसैले दया देखाउनु परेको छैन। कहाँ जाने हो? गयो हुन्छ। मेरो लागि म आफै बनाएर खान सक्छु। एक्कासी के भयो बुढा? किन रिसाएको त्यसरी? मलाई केही भएको छैन। कहाँ जाने हो? गयो हुन्छ। यहाँ बसेर धेरै बकबक नगर, फेरि यहाँ केही हुन सक्छ। होइन दाइ, के भएको छ तिमीलाई आजभोलि? आजभोलि होइन, जबदेखि त मेरो जीवनमा आइस् नि, मलाई कहिले नि राम्रो भएको छैन। तेरो कारणले गर्दाखेरि आज म लङ्गडो हुनु पर्यो र बुढी पनि टाढा आउँदैछ। के भनेको बुढा यस्तो तमीले? त चुप लाग, तैँले त बुढा भन्ने अधिकार पनि गुमाइसकिस्। दाइ, हामीबाट त्यस्तो के गल्ती भयो र? ठुक्क कुकुर, भाउजूको साइनो लगाएर श्रीमतीको व्यवहार गर्छस्, आज के भयो भन्छस्? हेर दाइ, तिमी गलत गर्दैछौ। अहिलेसम्म केही गलत गरेको छैन। जब गलत गर्छु नि, तेरो टाउको रहँदैन। मेरो नजरबाट टाढा गइहाल, नत्र भने ठिक हुनेवाला छैन यहाँ। भयो बाबु, तमी धेरै नबोल। बुढा भन्न बुढा, अनि तँ चाहिँ यहाँ किन बस्नु पर्यो? यसैसँग निस्केर जा। होइन बुढा, तमीलाई के भयो? किन यस्तो गर्दैछौ? अहिलेसम्म केही भएको छैन, तर त मेरो आँखा अगाडि रहिरहेछ भने म यही चक्कुले घाँटी काटेर मरिदिन्छु।
भयो बुढा, तमीले घाँटी रेट्नु पर्दैन। म तम्रो लागि बोझ भइछु क्यार, मै टादिन्छु। यहाँ बसेर धेरै प्यार त्याग नगर, तुरुन्त गइहाल। कति नाटक बसाल्यो दिदी? समयको खेल मलाई माफ गरिदेऊ कान्छो, म पनि त तिमी बिना कहाँ बाँच्न सक्छु। मलाई थाहा छैन तिमी बिना कति दिन बाँच्छु, तर मलाई यो थाहा छ तिमी मेरो साथमा भइरह्यो भने म तिम्रो लागि बोझ बन्छु। तिमीलाई साह्रै दुःख हुन्छ कान्छो, तिमीलाई पीडा भएको म देख्न सक्दिनँ कान्छो। तिम्रो खुसीको लागि त्यही भएर त मदेखि तिम्रो टाढा बनाउँछु कान्छो। मलाई माफ गरिदेऊ कान्छो, माफ गरिदेऊ। मैले मेरो लागि होइन कान्छो, तिम्रो खुसीको लागि तँलाई पठाउँदैछु। मेरो यो किरा पर्ने मुखले तिमीलाई नचाहिने आरोप लगाएका छु। तिमी त देवी हो, सबै सावित्री हो। तिमी जस्तो श्रीमती पाउनु त 7 जन्म तपस्या गर्नु। समयको खेल टल्दै फाट्यो जीवन टाल्नै सकिन, बल्दा बल्दै निभ्यो दियो बाल्नै सकिन। गए दुख जे गरे दुख